कार्यक्रमको साथमा राष्ट्रिय वाणिज्य बैंक, किनकि हामीले बुझेका छौं आफ्नो भनेको आफ्नै हुन्छ। कुमारी बैंक, सबैका लागि सधैँका लागि। ग्लोबल आईएमई बैंक, सबैका लागि बैंक। सनराइज बैंक, राइजिङ टु सर्भ। हामी सँगसँगै। मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। लक्ष्मी बैंक, लक्ष्य छ, लक्ष्मी बैंक छ। हामी सबैको बैंक, नेपाल बङ्गलादेश बैंक। साङ्ग्रिला डेभलपमेन्ट बैंक लिमिटेड, स्थानीय विकासको आधार। प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड, ensuring risks for prosperity. Progressive Finance Limited, our business is to finance yours. NIBL Ace Capital, managing shares, managing investments. चालु आर्थिक वर्ष 2077-78 को 9 महिने अवधिमा नेपालले 11 खर्ब 11 अर्ब रुपैयाँको सामान आयात गरेको छ। भन्सार विभागका अनुसार सो अवधिमा वस्तु निर्यात भने 94 अर्ब 76 करोड रुपैयाँ बराबरको भएको छ। यता पर्यटन विभागले सर्वोच्च शिखर सगरमाथाको आरोहणलाई व्यवस्थित गर्न पहिलो पटक कोटा प्रणाली लागू गरेको छ। कोटा प्रणाली अनुसार एक पटकमा 150 देखि 170 जनाको संख्या नबढ्ने गरी आरोहण व्यवस्थापन गर्नुपर्नेछ। नमस्कार, कार्यक्रम अर्थको आजको श्रृङ्खलामा म आकांक्षा उपाध्याय स्वागत गर्दछु। आज हामी आगामी वर्षको बजेट निर्माणको तयारी तीव्र, लगानी भित्राउन 10 अर्बको NRNA डेभलपमेन्ट फन्ड सुरु र पर्यटन क्षेत्र पुनरुत्थानका लागि आन्तरिक पर्यटन प्रवर्धनमा जोड लगायत साताका थप आर्थिक गतिविधि लिएर उपस्थित भएका छौं। आउनुहोस् आजको कार्यक्रम सुरु गरौं। यस कार्यक्रम अर्थको अर्थले आजदेखि 27 वर्ष पूरा गरी 28औं वर्षमा प्रवेश गरेको छ। यस सुखद अवसरमा नेपाल सरकार, नेपाल राष्ट्र बैंक, अन्य सरकारी तथा निजी क्षेत्रका विभिन्न सङ्घ संस्था, अर्थविद एवं समस्त दर्शकवृन्दमा आभार प्रकट गर्दछौं। साथै आगामी दिनमा नेपाल सरकार निजी क्षेत्र लगायतका आर्थिक सवाललाई उजागर गर्दै अनुसन्धानमूलक आर्थिक सामग्रीहरू यहाँहरूमाझ पुर्याउने बाचा गर्दछौं। अर्थको अर्थले 27 वर्ष पुरा गरिसकेको छ र यति लामो समयसम्म चलेको सायद सम्भवतः यो पहिलो कार्यक्रम होला र आर्थिक क्षेत्रलाई खास गरेर निजी क्षेत्रको पर्सपेक्टिभलाई क्लियरली राखेको छ र आज म तपाईहरुलाई शुभकामना पनि दिन चाहन्छु। तपाईहरुले फेरि अब 28औं वर्षतिर जाँदै हुनुहुन्छ, म तपाईहरुलाई शुभकामना पनि दिँदैछु। निजी क्षेत्रको कुरा गर्ने हो भने अब नेपालको हामी समृद्धिको सबैले सपना देखेका छौं। निजी क्षेत्रले पनि खास गरेर उद्योग वाणिज्य महासंघले एउटा भिजन पेपर पनि लिएर आएको छ, जसमा सन् 2030 सम्ममा कसरी नेपालको अर्थतन्त्रलाई $100 बिलियन को पुर्याउन सकिन्छ। यसमा पनि हामी सहकार्य गर्न जरुरी छ जस्तो मलाई लाग्छ। आउने समयमा तपाईहरुको अझ उन्नति होस् भन्ने हाम्रो चाहना रहेको छ। आज 28औं वर्षमा चाहिँ यहाँहरूले चाहिँ प्रवेश गरिसक्नु भएको छ। अर्थको अर्थले नेपाल टेलिभिजनले त्यसलाई एउटा चाहिँ प्रोग्रामको रूपमा जुन दिएको छ, त्यो साँच्चीकै एउटा चाहिँ इन्फर्मेटिभ र इकोनोमिकलाई सर्भाइभ गर्नको लागि, रिभाइभ गर्नको लागि र एउटा इकोनोमिकलाई कसरी अगाडि बढाउने भनेर अर्थको अर्थलाई मैले चाहिँ धेरैचोटि हेरेको छु। अब सबै श्रृङ्खला त हेर्न पाएको छैन, तर धेरै श्रृङ्खला हेर्दाखेरि म चाहिँ यसको चाहिँ सधैँ नै राम्रो चाहिँ एउटा प्रोएक्टिभ भएर काम गर्ने वातावरण चाहिँ बनाएकोमा म स्पेसली हृदय गौतमजीलाई पनि धन्यवाद दिन चाहेको र यहाँहरूलाई चाहिँ 28औं वर्षमा चाहिँ प्रवेश गरेकोमा मेरो शुभकामना मेरो परिवारको तर्फबाट, मेरो चाहिँ CNI को तर्फबाट र म आफ्नै तर्फबाट पनि म यहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहेको छु। अर्थको अर्थ अब 27औं वर्ष पुरा गरेर 28औं वर्षमा प्रवेश गर्न लागेको छ। सबभन्दा पहिला त म अर्थको अर्थ परिवारलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, किनभने नेपालमा अर्थको अर्थ भनेको 27 वर्षको इतिहास, नेपालमा बहुदलीय व्यवस्था सुरुवात भएदेखि नै यो अर्थले पनि एउटा आफ्नो हिसाबले यो आर्थिक विकासको क्षेत्रमा अगाडि बढेको हो। यो 27 वर्षको दौरान राजनीतिक परिवर्तनहरू पनि भए, तर नेपालको अर्थतन्त्रले धेरै गति पनि लिएको देखिन्छ। 27 वर्ष अगाडिको अर्थतन्त्रका इन्डिकेटरहरू र आजका इन्डिकेटरहरूमा धेरै नै फरक छ। त्यसकारण अर्थको नेपालको आर्थिक विकासमा एउटा महत्त्वपूर्ण योगदान रहेको पनि मैले बुझेको छु। अझै पनि अर्थको अर्थले धेरै चुनौतीहरूको पनि सामना गर्नुपर्ने हुन्छ, किनभने सरकारले बनाउने आर्थिक ऐन नियम कानुनहरू र
निजी क्षेत्रको धारणा, निजी क्षेत्रलाई पर्ने अप्ठ्याराहरू यो दुवैको बिचमा सेतुको रूपमा अर्थको अर्थले काम गरेको पनि छ र आगामी दिनमा झन् गर्नु परेछ। र म सम्पूर्ण अर्थको अर्थ परिवारलाई मेरो यो 27औं वर्ष पुरा गरेर 28औं वर्ष प्रवेश गरेको शुभ उपलक्ष्यमा हार्दिक बधाई तथा शुभकामना पनि दिन चाहन्छु। अर्थ मन्त्रालयले आगामी आर्थिक वर्ष 2078-79 को बजेट निर्माणलाई तीव्रता दिएको छ। संवैधानिक व्यवस्था अनुसार जेठ 15 मा बजेट संघीय संसदमा पेश गर्नुपर्नेछ। बजेट पेश गर्ने समय छुटिएसँगै मन्त्रालयले बजेट निर्माणलाई तीव्रता दिएको हो। मन्त्रालयले आगामी वर्षको बजेट कोरोना संक्रमण नियन्त्रण, कोरोना प्रभावित अर्थतन्त्र पुनरुत्थान र अपुरा आयोजनहरू पूरा गर्न केन्द्रित रहने जनाएको छ। हामीले बजेट विनियोजन गर्दादेखि नै आयोजनाहरूको छनौट गर्दादेखि नै सही ढङ्गले गर्न सक्यौँ भने त्यो बजेट कार्यान्वयनमा जान सक्ला भन्ने हाम्रो अपेक्षा छ। त्यसरी अब प्रचारमुखी भन्दा पनि हामीले खोजेको त्यही नतिजामुखी कार्यान्वयनमुखी नै हो। कोभिड-19 ले गर्दाखेरि आर्थिक क्षेत्र प्रभावित छ, यसलाई पुनरुत्थान गर्नुपर्ने छ। कोभिड आउनुभन्दा अगाडि हाम्रो आर्थिक वृद्धि दर राम्रै उच्च रहेको थियो, 7% भन्दा माथि रहेको थियो। हामी कसरी पुनः फेरि उच्च आर्थिक वृद्धि दर हासिल गर्न सक्छौँ त्यतातर्फ केन्द्रित हुनुपर्ने नै देखिन्छ। उसो त व्यवसायीहरूले पनि कोरोना प्रभावित अर्थतन्त्र पुनरुत्थानलाई बजेटको विशेष प्राथमिकतामा राख्नुपर्ने सुझाव दिएका छन्। कोरोनाका कारण प्रभावित साना, मजौला तथा पर्यटन लगायतका कयौं उद्योगहरू उठ्न नसकेको भन्दै बजेटले ती क्षेत्रलाई समेट्नुपर्ने व्यवसायीको माग छ। बजेट आउन लागेको 1 महिना करिब 1 महिना मात्र बाँकी छ। जेठ 15 गते बजेट आइहाल्छ। त्यसमा चाहिँ के कस्ता किसिमका कामहरू गर्नुपर्छ र कस्ता किसिमका चाहिँ एउटा यसलाई इकोनोमिकलाई चलायमान गर्नको लागि एउटा त आफ्नो ठाउँमा भइहाल्यो। अर्को चाहिँ अब जुन अति नै प्रभावित भएका चाहिँ सेक्टरहरू छ नि, जस्तो टुरिज्मको कुरा गरौँ, होटलका कुरा गरौँ, एभिएसनका कुराहरू गरौँ, ट्रेकिङहरूको कुरा गरौँ, एसएमइजहरूको कुरा गरौँ, तिनीहरूको लागि एउटा चाहिँ छुट्टै प्याकेजको रूपमा दिएर एउटा काम गर्ने वातावरण बनाउनको लागि हामीले चाहिँ माननीय अर्थमन्त्रीज्यू र श्रीमान सचिवज्यूहरूसँग हामी बसेर छलफलहरू गरिरहेछौँ। कोरोना महामारीले प्रभावित अर्थतन्त्रलाई पुनरुत्थान कसरी गर्ने, त्यसमा यो वर्षको बजेट पनि केन्द्रित हुनुपर्छ। विगतका वर्षमा पनि बजेटले दिएका केही सुविधाहरूलाई पनि निरन्तरता दिँदै त्यसपछि प्रभावित अर्थतन्त्र जुन हिसाबले नकारात्मक, त्यसलाई पनि यो बजेटले एड्रेस गरेर पहिलो प्राथमिकता भनेको हाम्रो यो अर्थतन्त्रको पुनरुत्थानमा केन्द्रित हुनुपर्छ। दोस्रो भनेको अहिलेको अवस्थामा स्वास्थ्यलाई नै विशेष प्राथमिकता दिनुपर्छ, किनभने मानव जीवनको रक्षा गर्नु पनि त्यति नै जरुरी छ र आर्थिक पुनरुत्थान पनि गर्नु त्यतिकै जरुरी छ। दुवै एकअर्काका पूरक भएकोले आर्थिक पुनरुत्थानको साथै स्वास्थ्य क्षेत्रमा पनि यो बजेट केन्द्रित हुनुपर्छ। यस्तै अर्थशास्त्रीले पनि बजेट मार्फत अर्थतन्त्र पुनरुत्थानको विशेष प्याकेज ल्याउनु पर्ने सुझाव दिएका छन्। त्यसका लागि ठूलै आकारको बजेट ल्याउनु पर्नेमा उनीहरूको जोड छ। राष्ट्रिय योजना आयोगको मध्यावधि खर्च संरचना अनुसारको उपलब्धि हासिल गर्न आगामी वर्ष 16 खर्ब 97 अर्ब रुपियाँको बजेट तयार पार्नुपर्नेछ। रिकभरी कसरी गर्ने, रिकभरी प्याकेज नै हो। अबको बजेटको टार्गेट के हुनुपर्छ भन्दा मेरोमा चाहिँ बजेट हामीले ओभर एम्बिसियसली ठुलो बनाउनुपर्छ। लगभग 30% देखि 40% अफ जीडीपी को बनाउँदाखेरि बजेट एकैचोटिमा हामीलाई घाटा पर्दैन। यसले डर इन्फ्लेसन भयङ्कर हुन्छ भनिए तापनि इन्फ्लेसन बरु के हो भन्दा कन्ट्रोल गर्न, इन्फ्लेसन हुँदैन, बजार कोल्याप्स हुनुभन्दा इन्फ्लेसन हुनु कहीँ न कहीँ हामीलाई चाहिँ के हुन्छ त भन्दा यो चाहिँ कहीँ न कहीँ म्यानेज गर्न सकिन्छ। तपाईँले जुन हाम्रो अर्थशास्त्रको भाषामा त्यसलाई चाहिँ डेड वेट लस भनिन्छ। बजारै अस्तित्वमा नआउनु भन्दा अलिकति इन्डिसिप्लिन बजार हुनु राम्रो हो भन्ने लाग्छ मलाई चाहिँ। अलि ठुलो स्केलको बजेट बनाउने, ठुलो स्केलको बजेट कहाँ गर्ने त भन्दा चाहिँ त्यसलाई रिहेबिलिटेसन भन्ने, रिकन्स्ट्रक्सन पनि नभन्ने, रिह्याब नै भन्ने, यसलाई चाहिँ रिकन्स्ट्रक्सन अथवा त्यसलाई रिह्याब नै गर्ने हो इकोनोमीलाई भन्ने तरिकाले चाहिँ यसलाई चाहिँ उठाउनतिर नलाग्ने हो भनेदेखि प्याकेज मुखले भनियो तर हाम्रै छिमेकी राष्ट्रहरूले भने जस्तो गरी ठ्याक्कै इन्जेक्ट गर्न त सकिएन नि। ट्याक्स छुट दिउँला तँलाई चाहिँ ब्याङ्कबाट लोन मिलाउँला भनेर मात्रै पुगेन, ठ्याक्कै ठाउँमै पुग्ने गरी चाहिँ गर्नु पर्यो। चालु आर्थिक वर्षको बजेट मार्फत ल्याइएको पुनरुत्थानको प्याकेजको प्रभावकारी कार्यान्वयन नभएको गुनासो व्याप्त छ। त्यसलाई मेटाई बजेट खर्चको प्रभावकारी कार्यान्वयनका लागि स्थानीय र प्रदेश सरकारसँगको सहकार्यलाई बढाउनु पर्ने अर्थशास्त्रीको सुझाव छ। 753 वटा हाम्रो चाहिँ युनिट छन्। 753 वटामा स्थानीयले यो गर्छ, प्रोभिन्सले यति टपअप गर्छ र यति मोनिटर गर्छ
र हाम्रो सङ्घीय सरकारले के गर्छ त भन्दा माथिबाट के गर्छ त यो जुन अडिटको कुरा छ नि युज र मिसयुजको कुरा गर्छ। बिचको सरकारले एलाइनमेन्ट र मेनेज एलाइनमेन्टको कुरा गर्छ। स्थानीयभन्दा माथिको प्रोभिन्सियल गभर्मेन्टले जानुपर्ने ठाउँमा गयो कि गएन, जानुपर्ने ठाउँ खर्च पुग्यो कि पुगेन गरेर टपअप गर्ने बजेट लिएर बस्छ, भान्से जस्तो गरी बस्छ। माथिकोले चाहिँ सेक्युरिटी भएर बस्छ, उसले चाहिँ हेर्छ, वाच गर्छ, माथिकोले चाहिँ ठिक ठाउँमा गयो गर्ने अडिट गर्छ र स्थानीय सरकारले के गर्छ त काम गर्छ भन्ने लेभलमा सोच्ने हो भने अलि छिटो ढिलो भइसक्यो, अब सुरु गरिहाल्नुपर्छ। गर्ने हो भने सङ्घीयता संस्थागत गर्ने सुनौलो मौका। त्यसपछि स्थानीय लेभलमा भएका आर्थिक गतिविधिहरू हामीसँग त इकोनोमिक सेन्सस भनेर 753 पालिकाहरूमा कहाँ के आर्थिक गतिविधिहरू छन् भनेर एउटा सर्वे पनि भइसकेको छ नेसनल लेभलमा। अनि प्रोभिन्सियल लेभलमा कहाँ कति रेभेन्यू उठ्छ र भन्ने कुरा एउटा स्केलटन त कमसेकम हाम्रो चाहिँ फिस्कल कमिसनले बनाएको छ। त्यसलाई टेकेर अब चाहिँ केन्द्रले यहाँबाट मैले यो क्षेत्रमा यति तोकेँ भनेर होइन कि यो पालिका नम्बर 751 लाई मैले यति दिएँ है, यति गर्नुपर्छ, यो अडिट यसले गर्छ भनेर है माथिबाट एकैचोटि बनाउनुपर्छ। यस्तै व्यवसायीहरूले कर र राजस्वको दर घटाउन पनि आग्रह गरेका छन्। आयात र उद्योग धन्दा सञ्चालनमा हरेक वर्ष कर र राजस्वको दर बढ्दै गएको भन्दै दायरा बढाउनेतर्फ ध्यान दिन उनीहरूको आग्रह छ। त्यसले प्रभावित व्यवसायको पुनरुत्थानमा समेत सघाउ पुग्ने विश्वास छ। कुनै पनि अवस्थामा जीडीपीको 22% भन्दा बढी राजस्व नीति हुनु हुँदैन, किनभने अहिले यो कोरोना महामारीले प्रभावित भारतीय अर्थतन्त्रले पनि करमा धेरै छुटहरू दिएको हुन्छ तपाईँको, जसले गर्दाखेरि हामी प्रतिस्पर्धी क्षमता भयो भने हामी कहाँ विदेशी लगानीहरू आउँदैन। त्यसकारण एउटा प्रतिस्पर्धी कर नीति र तपाईँको यो एकल ब्याज दर दोस्रो र तेस्रो पूर्वाधार क्षेत्रमा राम्रो ढङ्गले लगानी गरेर सरकारले बजेट ल्यायो भने सायद हाम्रो बजेटले छिटै यो बजेटबाट आउने आर्थिक नीतिहरूले छिटै पुनरुत्थानले गति लिन सक्छ भन्ने कुरा भन्न चाहन्छु। चौथो एउटा महत्त्वपूर्ण कुरा के छ भने विगतमा जति पनि अर्थतन्त्रलाई नकारात्मक प्रभाव पर्यो र सरकारले सहुलियत दियो, हाम्रो जुन अहिले यो पुनरुत्थान हुन लागिरहेछ नि यो के सेपमा हुन लागिरहेछ भनौँ न, भी सेपमा होइन। किनभने 50% भन्दा बढी त हामी कहाँ अनौपचारिक अर्थतन्त्र छ। अब यो आउने बजेटले त्यो अनौपचारिक अर्थतन्त्रलाई कसरी औपचारिक अर्थतन्त्रमा ल्याउने त्यतातिर पनि ध्यान केन्द्रित हुनुपर्छ। चालु आर्थिक वर्षका लागि सरकारले 14 खर्ब 74 अर्ब रुपियाँको बजेट ल्याएको थियो, तर आर्थिक वर्ष सकिन लाग्दा पनि बजेट खर्च अझ त्यसमा पनि पुँजीगत बजेट खर्चको अवस्था निकै कमजोर छ। भर्खरै प्रस्तुत गर्यौं बजेट सम्बन्धी सामग्री। अबको पालो ब्रेक। सरकारवालाहरूले कोरोना प्रभावित पर्यटन क्षेत्र पुनरुत्थान गर्न आन्तरिक पर्यटन प्रवर्धनमा जोड दिएका छन्। त्यसका लागि 2078 लाई आन्तरिक पर्यटन प्रवर्धन वर्षको रूपमा मनाउन सुझाव दिएका छन्। एक सामग्री। कोरोना संक्रमणको त्रासका बीच पनि नयाँ वर्षमा चितवन, पोखरा, नगरकोट, धुलीखेल लगायतका पर्यटकीय क्षेत्रमा आन्तरिक पर्यटकहरूको चहल पहल बाक्लो देखियो। नयाँ वर्ष सुरु हुन 2 दिन अघिदेखि नै ती क्षेत्रका अधिकांश होटल तथा रिजोर्टहरू भरिभराउ भए। पछिल्लो समय विभिन्न चाडपर्व, उत्सव तथा विकेन्डहरूमा आन्तरिक पर्यटकहरू घुमघामका लागि निस्कने क्रम बढेको छ। आन्तरिक पर्यटन खास गरिकन यो चितवन र पोखरा र काठमाडौँका वरिपरिका जस्तो नगरकोट, हाम्रो धुलीखेल त्यस्तो ठाउँमा बिदाको दिनमा विकेन्ड भनौँ न, शुक्रबार शनिबार चाहिँ नि अलिकति बेसी मान्छे जान थालेका छन्। त्यो पनि अहिले यो दोस्रो जुन लहर आयो, दोस्रो लहर आएपछि त्यसमा पनि केही कमी भएको छ। जस्तो अहिले नयाँ वर्षमा एकदमै धेरै मान्छे आउने बेला हो होइन। अब त्यो हामीले जुन अनुमान गरेको भन्दा धेरै कम भयो। तर पहिला हेरी चाहिँ त जस्तो गएको वर्षमा जसरी सुरु भएको थियो नि, यो के हो कसो अन्योलता पनि थियो। अब त्यसको बिचमा चाहिँ अब अलिकति चाहिँ आन्तरिक पर्यटन केही मात्रामा बढ्या हो। त्यो पनि कस्तो मान्छे आउँछन् भन्दाखेरि अलि यङ मान्छे साथीभाइ लिएर आउने खालका छन्। अनि अलिकति परिवार लिएर घुम्ने अथवा अब एउटा समूहमा साथीभाइको समूहमा घुम्ने पहिला त्यस्तो चलन थियो, त्यो चाहिँ अलिकति कम देखिया छ। कोरोनाले शिथिल बनेको पर्यटन क्षेत्र पुनरुत्थानका लागि आन्तरिक पर्यटकको ठूलो भूमिका रहने जानकार बताउँछन्। विदेशी पर्यटक आगमन निकै कम भएको अहिलेको अवस्थामा सरकारले पर्यटन क्षेत्र पुनरुत्थानका लागि 2078 लाई आन्तरिक पर्यटन प्रवर्धन वर्षकै रूपमा मनाउनु पर्ने जानकारको सुझाव छ। केही इन्सेन्टिभहरू खोज्या छ निजी क्षेत्रले, जसले पर्यटनको सेवा दिइराख्नु भएको छ। त्यो इन्सेन्टिभ पनि हामीले दिन सक्यौँ भने, जस्तो अब
2011 भ्रमणवर्ष मनाउँदै गर्दा हामीले विदेशबाट 100 जना पर्यटक एउटा माइस एक्टिभिटीका लागि कसैले ल्याउँछ भने 5 लाख रुपैयाँ इन्सेन्टिभ दिने भनेको थियो होइन। अब त्यस्तै खालका अहिले आन्तरिक रूपमा पनि आफ्नो ठाउँभन्दा बाहिर गएर कसैले सङ्गठित संस्थाले एजिएम गर्छन् अथवा चाहिँ माइस एक्टिभिटिज गर्छन् अथवा चाहिँ कुनै एउटा यति लिमिटभन्दा बढी खर्च गर्ने गरी कार्यक्रम गर्छन् भने त्यसका लागि केही न केही हामी इन्सेन्टिभ दिन्छौँ भन्ने खालको कार्यक्रम एउटा आओस्। एउटा यो 2078लाई विशेष आन्तरिक पर्यटनको पुनरुत्थानको वर्ष अथवा चाहिँ भनौँ न कुनै न कुनै एउटा अभियान वर्षको हिसाबले लगाउँ। अर्को यस क्षेत्रमा काम गर्ने कामदारहरू निकै ठुलो पीडामा हुनुहुन्छ, उहाँहरूलाई पनि केही न केही खालको इन्सेन्टिभ आओस्। तेस्रो भनेको चाहिँ विभिन्न खालका यसलाई ऊर्जा दिने कार्यक्रमहरू आउन्, प्रवर्धनात्मक कार्यक्रमहरू। उसो त होटल, रिजोर्ट, ट्रेकिङ तथा टुर अपरेटर्सहरूले पनि आन्तरिक पर्यटकलाई लक्षित गरी सहुलियतपूर्ण प्याकेज निर्माण गरेको जनाएका छन्। आफूहरू सहुलियतपूर्ण प्याकेजमा आन्तरिक पर्यटकलाई सेवा दिन तयार रहेको जनाउँदै सरकारले आन्तरिक पर्यटन प्रवर्धन गर्न बजेटमा घोषणा गरिएका कार्यक्रमहरू तत्काल कार्यान्वयनमा ल्याउन व्यवसायीको आग्रह छ। होटल, अब ट्राभल एजेन्सी, ट्रेकिङ एजेन्सी, एयरलाइन कम्पनीहरू, राफ्टिङ कम्पनीहरू सबैजना मिलेर नेपालीहरूलाई हुने खालका हामीले प्याकेजहरू बजारमा ल्याएको छौँ र त्यसले केही मात्रामा त्यसको रेस्पोन्स पनि पाएको छ। अब एउटा कुरा के भन्दाखेरि नेपाल सरकारले चालु वर्षको बजेटमा देश दर्शन कार्यक्रम र निजामती कर्मचारी र सङ्गठित क्षेत्रका बैंक लगायत सङ्गठित क्षेत्रका कामदार कर्मचारीलाई केही आर्थिक प्रोत्साहन दिएर देश दर्शन पठाउने भन्ने योजना त ल्यायो नीतिगत रूपमा, त्यसको प्रक्रिया आजसम्म बनेको छैन। हो त्यो मात्रै अलिकति गर्न पाएको भए केही मात्रामा बढ्थ्यो। विभिन्न अकेजनमा नेपालीहरू घुमफिर गर्ने गर्छन्, त्यतिखेर चाहिँ निजी क्षेत्रले ल्याएका प्याकेजहरू सरकारी क्षेत्रले प्रवर्धन गरिदिने अनि सरकारी क्षेत्रले ल्याएका अफरहरूलाई निजी क्षेत्रले अपनत्व लिइदिने त्यस्ता खालका कार्यक्रमहरू आयो भने पनि यसको ठुलो हुन्छ। र तेस्रो पाटो भनेको सुरक्षाको ठुलो चासो छ। घुम्न जानेलाई म घुम्न जाँदा रोग सर्छ कि भन्ने छ, अनि सेवा दिनेलाई चाहिँ म कहाँ गेस्ट आयो भने रोग सर्छ कि भन्ने एउटा डर र त्रास छ। त्यो हटाउनका लागि हामीले यो मापदण्डहरूको पालना सम्बन्धी एकदमै नियमित रूपमा मापदण्ड पालना गर्नका लागि अभियानहरू चलाउँ। र तेस्रो पाटो चाहिँ चौथो पाटो चाहिँ के छ भने विभिन्न मान्छेहरूले यसमा तालिम र जनचेतनाको एकदम ठुलो खाँचो छ। कोरोनाका कारण सबैभन्दा प्रभावित क्षेत्र पर्यटन हो। अहिले केही सुधारको बाटोमा रहेको पर्यटन क्षेत्रलाई पुनः बढ्दो क्रममा रहेको कोरोना संक्रमणको ग्राफले थप चिन्तित बनाउन थालेको छ। हामीसँग बिजनेस राउन्डअप लगायतका सामग्रीहरू बाँकी नै छन्, हामीसँगै रहनुहोला। चोभारमा निर्माणाधीन सुक्खा बन्दरगाहको काम 76% सकिएको छ। बन्दरगाह निर्माणमा हाल दैनिक 170 देखि 200 कामदार खटिएका छन्। यस्तै नेपाल राष्ट्र ब्याङ्कले यही वैशाख 27 गतेदेखि कतारी रियालको कारोबार बन्द हुने भन्दै सो अवधिभित्र नोट सटही गर्न भनेको छ। कतारको केन्द्रीय ब्याङ्कले आगामी असार 17 देखि नयाँ नोट बजारमा ल्याउने भएकाले पुरानो नोट नचल्ने व्यवस्था गरेको हो। थप आर्थिक सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप। 10 अर्बको एनआरएन डेभलपमेन्ट फन्डको औपचारिक सुरुवात गरिएको छ। एनआरएन डेभलपमेन्ट फन्ड लिमिटेडले नेपाल सरकारको सहकार्यमा सामूहिक लगानी भित्राउँदै देश विकासमा काम गर्न कम्पनी खडा गरेको हो। कोषमा सरकारको 50 करोड रुपैयाँ रहेको छ। सुरुवाती लगानी 10 अर्बको भए पनि 1 खर्ब रुपैयाँसम्म लगानी भित्राउने लक्ष्य फन्डको छ। नेपालको उद्यम, व्यवसाय र यातायात, पूर्वाधार लगायतका क्षेत्रमा लगानी गर्ने कम्पनीको प्रमुख उद्देश्य रहेको जनाइएको छ। 10 लाख गैर आवासीय नेपाली सहभागी गराउने लक्ष्यका साथ संसारभर खडा गरिएको एनआरएन च्याप्टरले कोष प्रवर्धन, पुँजीको परिचालन लगायत अन्य विविध लगानी योग्य कोषमा निर्माण गरिनेछ। 10 लाख गैर आवासीय नेपाली सहभागी गराउने लक्ष्यका साथ संसारभर खडा गरिएका एनआरएन च्याप्टरले कोषको प्रवर्धन, पुँजीको परिचालन लगायत अन्य विविध लगानी योग्य कोषको निर्माण गरिनेछ। 2075 चैतमा भएको लगानी सम्मेलनमा 10 अर्बको लगानी भित्राउने योजना गरी गैर आवासीय नेपाली संघ र नेपाल सरकार बीच सहमति भएको थियो। हिमालयन ब्याङ्कले एससीटी युनियन पे डेबिट कार्डको सुरुवात गरेको छ। ब्याङ्कले बिहिबार केन्द्रीय कार्यालयमा एक कार्यक्रम आयोजना गरी उक्त कार्ड सार्वजनिक गरेको हो। यो डेबिट कार्ड नेपाल सहित अन्य केही मुलुकमा समेत चल्नेछ। सो अवसरमा ब्याङ्कले आगामी दिनमा आफ्ना ग्राहकहरूलाई थप नयाँ सुविधा उपलब्ध गराउँदै जाने जनाएको छ।
UnionPay International entered into a strategic partnership to issue SCT branded UnionPay debit cards in Nepal to facilitate Nepalese customers. Further, the bank also strengthened the cooperation with UPI in contactless POS acceptance, QR codes, and e-wallet business in the near future. The card issued by HBL will be able to conduct transactions in all UnionPay networks in Nepal and India. At present, almost all ATMs and POS terminals in Nepal accept UnionPay cards, and 95% of ATMs and 75% POS merchants in India can accept UnionPay cards. Himalayan Bank is one of the top banks in Nepal. It is the only bank having the largest card acceptance in Nepal, which includes brands such as American Express, JCB, Mastercard, UnionPay. उसो त ब्याङ्कले यसअघि युनियन पे इन्टरनेशनल सँगको सहकार्यमा अमेरिकी डलरमा आधारित HBL युनियन पे प्रिपेड कार्ड पनि प्रयोगमा ल्याएको छ। हाल ब्याङ्कले मुलुकभर 70 वटा शाखा मार्फत वित्तीय सेवा दिँदै आएको छ। अजोड इन्स्योरेन्स कम्पनीको तेस्रो वार्षिक साधारण सभा सम्पन्न भएको छ। साधारण सभाले आर्थिक वर्ष 2076-77 को लेखा परीक्षण प्रतिवेदन पारित गरेको छ। साधारण सभाले स्वतन्त्र विज्ञ सञ्चालकमा विष्णु प्रसाद नेपालको नियुक्तिलाई अनुमोदन गरेको छ। त्यस्तै सर्वसाधारण समूहबाट प्रतिनिधित्व गर्ने पानुदत्त पौडेल र सृजना सुवेदी निर्विरोध निर्वाचित भएका छन्। चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्ममा कम्पनीले 4 करोड 6 लाख रुपैयाँ नाफा कमाएको छ। यो अवधिमा कम्पनीले 68 करोड 23 लाख रुपैयाँ बीमा शुल्क आर्जन गरेको छ। कोरोनाले सुस्ताएको पर्यटन क्षेत्रले केही गति लिए पनि यस क्षेत्रमा पुनः निराशा देखिएको छ। महामारीकै बीच पनि मुलुकका केही होटलहरू भने आफ्नो सेवा विस्तारमा लागेका छन्। यसै क्रममा नक्साल स्थित मेरियट होटलले पनि नयाँपन देखिने गरी मेडिटेरियन रेस्टुरेन्ट ताहिना टेरेस सञ्चालनमा ल्याएको छ। अरेबियन स्वादका खानाको मजा लिन सकिने यस रेस्टुरेन्टबाट काठमाडौँ उपत्यकाको दृश्य 360 डिग्रीमा अवलोकन गर्न सकिनेछ। This is completely a new concept restaurant in the town, and this is the first Mediterranean restaurant. So the kind of a food that we are presenting to our local market as well as to our in-house guests is something like very quick, but something very, very different, which we commonly find in the city. And another unique selling point of this place is we have got an open roof lounge setup, and we can actually view a beautiful sunset from here. And we are introducing very soon a very trendy shisha also, targeting to a very young local crowd. Mediterranean food is actually dominated by Arabic food. So we have like meze, we call it as meze, cold meze and hot meze. As well as we have manakis. Manakis is same like pizza. So it comes with the same pizza dough, but the filling and topping is completely different. Apart from these three things, cold meze, hot meze and manakis, we also have some main course, like we have some fish selection, we have beautiful lamb chop. खानाका पारखीहरूलाई विभिन्न अफरका साथ नयाँ व्यञ्जनहरू पस्कदै आएको यस होटलले आगामी दिनमा अन्य सेवाहरू विस्तार गर्ने बताएको छ। यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.arthogortha.com लगइन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। मलगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। यस कार्यक्रमको साथमा राष्ट्रिय वाणिज्य ब्याङ्क, किनकि हामीले बुझेका छौं आफ्नो भनेको आफ्नै हुन्छ। कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। Sunrise Bank, rising to serve. हामी सँगसँगै। मेगा ब्याङ्क नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। लक्ष्मी ब्याङ्क, लक्ष्य छ, लक्ष्मी ब्याङ्क छ, हामी सबैको ब्याङ्क, नेपाल बङ्गलादेश ब्याङ्क। सांग्रीला डेभलपमेन्ट ब्याङ्क लिमिटेड, स्थानीय विकासको आधार। प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। Lumini General Insurance Company Limited, ensuring risks for prosperity. Progressive Finance Limited, our business is to finance yours. NIBL Ace Capital, managing shares, managing investments.